भारतीय सेनाले ठूलो क्षति बेहोर्न तयार रहनु भन्दै चीनले भारतीय सैनिक सहित सुरक्षा फौजका जवान मार्यो। भारत ठूलो संकटमा। 48 घण्टामा भारतमा चीनले ठूलो क्षति पुर्यायो भन्यो। पछिल्लो क्षति भन्दा डरलाग्दो दृश्य हेर्न तयार रहनु। दर्शकबिन नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने पछिल्लो समय आफ्ना छिमेकी मुलुकसँग धेरै चुरीफुरी देखाउने भारतलाई अहिले चीनले तह लगाएको विषय र गत शनिबारमा भएको चीन र भारत झडप बीच चीनले फेरि भारतका सैनिकलाई ठाउँको ठाउँ हानेर मारेको विषयसँग सम्बन्धित जानकारी लिएर आएको छु। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। भारतले पछिल्लो समय छिमेकीसँग चुरीफुरी देखाउँदै गर्दा नेपाललाई निकै दबाउँदै आएकोमा भारतलाई चीनले केही दिन अगाडि अब भारत ठूलो क्षति बेहोर्न तयार रहनु भने लगत्तै भारत चीन सीमा क्षेत्रमा भएको पछिल्लो झडपमा भारतको विशेष सुरक्षा बलका एक सैनिकको मृत्यु भएको छ। द जर्जियनले उल्लेख गरे अनुसार शनिबार राति भएको झडपमा परि उनको मृत्यु भएको दाबी भएको छ। भारत चीन सीमामा 48 घण्टा भित्र 2 झडप भएको जानकारी आएको हो। पछिल्लो समय चीन र भारतीय सीमामा तनाव बढेको छ। 2 महिना अघि दुई मुलुकका सैनिकको बीच भएको झडपमा पनि कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको जानकारी आएको थियो। त्यसयता तनाव बढ्दो क्रममा रहेको अवस्थामा शनिबार र सोमबार 2 झडप भएका हुन्। यो झडप हुनुमा भारत र चीन दुवैले एक अर्कालाई दोष दिँदै आएका छन्। दुवै पक्षले आधिकारिक रूपमा यो झडपमा भएको हाताहातीको विषयमा कुनै जानकारी दिएका छैनन्। तर निर्वासित तिब्बतीयन संसदका एक सदस्य नामग्याल डोकार लमहाङलीले तिब्बती मुलुकका भारतीय सैनिकको यो झडपको क्रममा मृत्यु भएको बताएकी हुन्। पछिल्लो समय तनाव बढेसँगै दुवै मुलुकले सीमा क्षेत्रमा हजारौं सैनिक र ठुलठुला मिसाइल तैनात गरेका छन्। यता भने चीनले केही दिन अगाडि भारतलाई आफूसँग प्रतिस्पर्धामा नउत्रिन चेतावनी दिएको हो। चीनले आफूसँग प्रतिस्पर्धामा उत्रिए चीनको जनमुक्ति सेना भारतलाई अतीतमा भन्दा धेरै क्षति पुर्याउन सक्षम रहेको चेतावनी दिएको थियो। चीनको एक सरकारी मुखपत्र ग्लोबल टाइमले भारतीय सेनाले नै पहिला न्यू खोजेको र यस्तो कदम उठाएको र भारतले नै पहिले संघर्ष सुरु गरेको भन्दै आफ्नो घरेलु समस्या समाधानबाट ध्यान मोड्न चीनसँग लडाईँमा उत्रिएको जानकारी दिएको छ। ग्लोबल टाइमले लेखेको छ, भारत आफ्नो घरेलु समस्यासँग जुधिरहेको छ। कोरोना भाइरसको स्थिति नियन्त्रण बाहिर छ। आइतबार भारतमा कोरोना भाइरस संक्रमण नयाँ केस 78,000 पुगेका छन्। अर्थव्यवस्थाको स्थिति पनि खराब रहेको छ। सीमानामा उक्साउने गतिविधिहरू गरेर भारत आफ्ना घरेलु समस्या समाधानबाट मोड्न चाहिरहेको बताएको छ। भारतले शक्तिशाली चीनको सामना गरिरहेको कुरालाई ध्यान दिनु जरुरी रहेको बताउँदै ग्लोबल टाइमले पिपुल्स लिबरेसन आर्मीले देशको एक इन्च जमिनको सुरक्षा गर्न पर्याप्त रहेको पनि जानकारी दिएका छन्। यता भारत र चीनको सीमा क्षेत्र लद्दाखमा दुई देशका सैनिक बीच तनाव बढिरहेको बेला 4 दिन यता दुई देशका सैनिक बीच तनाव जारी रहेको भारतीय सञ्चार माध्यमहरूले बताउँदै आउँदा भारतीय भूमिमा आएका चिनिया सैनिकलाई भगाउन सफल भएको स्रोतलाई उल्लेख गर्दै सञ्चार माध्यमले दाबी गरेका छन्। तर चीनले भने भारतीय सैनिकले चिनिया भूमिमा पसेर गतिविधि गर्न थालेको भन्दै कडा विरोध गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता विज्ञप्ति मार्फत भारतको कदमको कडा शब्द विरोध गरेका छन्। बीबीसीले यसै अनुरूप जानकारी दिएको हो। यसैबीच भारतले लद्दाखको वास्तविक सीमा नियन्त्रण रेखा LLC मा झण्डै 1000 वर्ग किलोमिटर क्षेत्र चीनले कब्जा गरेको दाबी गरेको छ। द हिन्दूले भारतीय जासुसी एजेन्सीको स्रोतलाई उल्लेख गरेर लद्दाखको 10 देखि 13 पेट्रोलियम बिन्दुदेखि दोपासङ पलेन्सा झण्डै 1000 वर्ग किलोमिटर क्षेत्र चिनिया सैनिकले कब्जा गरेको जानकारी दिएको छ। गएको जुन 15 मा लद्दाखको गलवान उपत्यकामा भएको झडपमा भारतका 20 सैनिकको ज्यान गएको थियो भने चीनले भने आफ्नो तर्फ कति हाताहात भयो भन्ने जानकारी पनि दिएको छैन। यसैबीच गत शनिबार भारत र चीनको सिमानामा भएको झडपमा कुनै भारतीय सैनिकको मृत्यु नभएको चीनले बताएको छ। चिनिया सञ्चार माध्यम ग्लोबल टाइमका अनुसार चीनको विदेश मन्त्रालयकी प्रवक्ता हुआ च्याउङले भनेकी छिन्, मलाई कुनै जानकारी भएसम्म भारत चीनको सिमानामा भएको झडपमा कुनै
कुनै पनि भारतीय सेनाको मृत्यु भएको छैन। भारतले हालै गत अगस्त 29 र 30 तारिकको रात विवादित पाङगोङ तालको भारत नियन्त्रित क्षेत्रमा चिनिया सेनाले घुसपेट गर्न खोजेको आरोप लगाएको थियो। शुक्रमा झडप भएको पनि भारतले बताएको थियो। आफूहरूले चीनको प्रयास असफल बनाएको पनि भारतीय पक्षहरूले दाबी गर्दै आएका थिए। यसै झडपमा एक भारतीय सेनाको मृत्यु भएको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा खबर आएको थियो। भारतको विदेश मन्त्रालयले आफ्ना सेनाको मृत्यु बारेमा कुनै जानकारी दिएको छैन। यसबीच चीनको विदेश मन्त्रालय पनि यस विषयलाई खारेज गरेको जानकारी प्राप्त भएको छ। यसैबीच भारतले चिनिया सेनासँग झडप भएको बताए पनि चिनिया पक्षले यस विषयमा कुनै पनि प्रतिक्रिया नदिएको बीबीसी हिन्दीले जानकारी दिएको छ। साथै यस झडपमा भएको हताहतको विषयमा पनि कुनै पनि जानकारी चिनिया पक्षले नदिएको आएको छ। गत जुन 15 मा पनि भारतीय र चिनिया सेना बीच झडप भएको थियो। 2.5 महिनापछि पुनः दुई देशको सेना बीच सीमाको विषयमा झडप भएको जानकारी आएको छ। गत जुन लद्दाखमा नजिकको विवादित क्षेत्र गलवान उपत्यकामा झडप भएको थियो। उक्त झडपमा 20 सैनिकको चिनिया सैनिकले हानेर मारेको थियो। 15 जुनको घटनापछि दुवै देशका सेना विवादित क्षेत्रबाट पछि हट्न सहमत भएका थिए, तर चीनका सेना विवादित क्षेत्रबाट आंशिक रूपमा मात्र हटेको भारतीय पक्षले आरोप लगाउँदै आएको छ। चीनका सेना खास गरी पाङगोङ ताल क्षेत्रमा जम्मा भएको पनि जानकारी आएको छ। यसैबीच चीनले भारतको सीमावर्ती क्षेत्रमा विशाल तोप लगायत विशाल आणविक शक्तिशाली हतियारहरू खडा गरेको पनि भारतीय सञ्चार माध्यमहरूले जानकारी दिँदै आएका छन्। यसैबीच लद्दाख सीमा क्षेत्रमा चीनले 1000 वर्ग किलोमिटर गरेको भारतीय पक्षले आरोप लगाएको छ भने चीनले लद्दाख नजिकै तैनाथ गरेको छ J-20 फाइटर विमान। दर्शकबिन, चिनिया पक्षको कदमलाई तपाईहरूले कसरी हेर्नु भएको छ? यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। यदि यो भिडियोलाई अवश्य मन पर्यो भने सबै नेपाली सामु यो जानकारीलाई पुर्याउनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते। भारतीय सेनाले ठूलो क्षति बेहोर्न तयार रहनु भन्दै चीनले भारतीय सैनिक सहित सुरक्षा फौजका जवान मार्यो। भारत ठूलो संकटमा। 48 घण्टामा भारतमा चीनले ठूलो क्षति पुर्यायो भन्यो। पछिल्लो क्षति भन्दा डरलाग्दो दृश्य हेर्न तयार रहनु।